मलाई पनि अलिकति कुरा राख्नु एकैछिन होइन तपाईले मिडियाले चर्काएकै विषयवस्तु अहिलेसम्म हजुरले राख्नु पनि त हैन फोन यो अफ गरेको होइन अफ गर्न लगाइएको यसको पुष्टि अहिले गरिदिन्छु पहिलो होइन सर यसमा हैन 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 एकछिन किशोरजीलाई गर्नु है त मिडियाले यसलाई अलिकति चर्काएकै हो मिडियाले चर्काए भन्दा चोट तुझे लगता तो दर्द मुझे एउटा गीत छ नमस्ते म यश कुमार अहिले यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र यो च्यानललाई लाइक कमेन्ट्स र सेयर गर्न नबिर्सिनु होला थ्याङ्क यू विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजन लगायतका अन्य सम्पूर्ण मिडियामा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हाम्रो फ्रेममा तपाईँले दुईजना हस्तीलाई देखिराख्नु भएको छ। विशेष गरी एउटा समसामयिक विषयवस्तुमा हामी संवाद गर्न लागिरहेका छौँ, जो पछिल्लो समय नायक किशोर खतिवडा र विशेष गरी लक्ष्मी गदाल बहिनी बीचको सम्बन्धले अत्यन्तै यतिखेर सामाजिक सञ्जाल आम सञ्चार माध्यमहरू तातिरहेको छ। यो विषयमा हामी संवाद गर्नेछौँ। हामीसँग संवाद गर्नको लागि विशेष गरेर हाम्रो जुन मङ्गोल सर हुनुहुन्छ र पुण्य सर हुनुहुन्छ। दुवैजनालाई एकसाथ हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। हजुर धन्यवाद, नमस्कार। आराम हुन्छ जीवन? एकदमै आराम। पुण्य सर आराम हुनुहुन्छ? त्यति आराम छ, ठिकै छ। विषयवस्तुतिरै प्रवेश गरौँ। अब जीवन सर हजुरबाटै कसरी लिइराख्नु भएको छ जुन अहिले एक किसिमको यो सामाजिक सञ्जालमा आइरहेको छ, अत्यन्तै न्युजहरू जुन भाइरल भइरहेका छन्, किशोर खतिवडाज्यू र लक्ष्मी बहिनी बिचको यो सम्बन्धको कसरी लिनुभएको छ? अब सिधा कुरा गर्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि एकजना पब्लिक फेस किशोर खतिवडा जो फिल्म इन्डस्ट्रीमा पनि नाम चलेकै व्यक्ति हुन्। उनले चाहिँ लक्ष्मी गदाललाई चाहिँ भनौँ न दुईजनासँगको एउटा 3 वर्षको अफेयर विविध कुराहरू चाहिँ आएका छन् के अरे र जो एउटा किशोर खतिवडाले चाहिँ मलाई बर्बादै पार्यो भन्ने खालको एक किसिमको कुराहरू आइरहेको छन् र अर्को कुरा कुनै जातीय कुराहरू पनि आएका छन् पछिल्लो समयमा चाहिँ। अब त्यो विषय चाहिँ अलिकति मलाई चाहिँ आपत्तिको विषय चाहिँ के हो भने अब भनौँ न एउटा चाहिँ मन मिल्दाखेरि चाहिँ सबै कुरा चल्ने होइन, मोज मस्ती गर्न पनि चाहिँ कुनै चमत्कार, त्यसपछि चाहिँ बलात्कार भन्ने खालका कुराहरू चाहिँ आइरहेका छन्। यो एकदमै त्यसमा पनि अब उस मन मिल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसको सबै चिज चल्ने, तर अब अन्तिममा चाहिँ फेरि जात चाहिँ त्यहाँ हाबी हुने खालका कुराहरू चाहिँ आइरहँदाखेरि चाहिँ अलिकति मलाई खल्लो लाग्छ। पुण्य सर कसरी लिनुभएको छ यो किस्सा? यो एउटा पारिवारिक झगडा हो, घरभित्रको झगडा, तर त्यसो भन्दैमा यो पब्लिक फिगरको मुद्दा हो। रियल लाइफको हिरो भए पनि रियल लाइफको हिरो हुन नसकेका, कुनै समय रेखा फिल्म्सको ब्यानरमा पनि काम गरेका, तर अहिले आकण्ठ जाँडको भट्टीमा डुबेर आफ्नो जिन्दगी र करियरको ढुङ्गालाई रसातलमा पुर्याउन खोजेको एक नायकको दुर्दान्त कहानी हो यो। र यहाँ दुर्भाग्यवश एकजना शिल्पी समुदाय दलित चेलीमाथि ठुलो शोषण हुन गयो। यो विशेष आपत्तिजनक छ र उहाँले भनेको कुरामा अलिकति सत्यता छ। हामीले सधैँभरि चर्काचर्की गर्नुपर्छ भन्ने छैन। कमन मुद्दाहरूमा हामीले राय एक ठाउँमा राख्न पनि सक्छौँ। भनेपछि यो मुद्दामा तपाईँहरूको विचार सही एकै ठाउँमा छ, तर यसलाई राजनीतिक अथवा जातीय रङ दिनुभन्दा पनि यो मोजमस्तीको पाटो, फिल्मी लाइनको विसङ्गतिहरू यसमा मिसियो। जस्तो यो क्षेत्र कस्तो रहेछ भने रङ्गिला जीवन, हरफन मौला शैली, मस्त मौलाना बिन्दास, अनि त्यसपछि एकले अर्कालाई कसरी उपयोग गर्ने भन्ने कुरो खुब चल्दो रहेछ। फेरि हाम्रो सिनेमा इन्डस्ट्रिज त्यति प्रोफेसनल भइसकेको छैन। सबै नायकहरू दयाङ राई, राजेश हमाल छैनन्, लिमिटेसन छ। सबै बुद्धि तामाङ जस्ता बुद्धिमान कतिवटाज्यू चाहिँ त्यो लेभलमा पुगिसक्नु भएको छैन भन्न खोज्नु हजुर देखियो नि त। तपाईँलाई एउटा कुरा थाहा छ, 4 वेद 18 पुराण खारेको हुनाले राईको छोरो काले राई पनि डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभयो। यद्यपि उहाँको पिएचडी अनरबी हो, तर नेपालको महर्षि व्यास जस्तो तेजिलो दिमाग थियो उहाँको। अनि वेदव्यास खुद पनि त शुद्ध पुत्र हुन् नि त, ब्राह्मण पुत्र होइन। बाहुनको छोरो पनि
जाडमा आकण्ठ डुब्यो भने भनिन्छ उसले कर्म राम्रो गरेन भने जाड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ आफैमा कुलत होला। त्यसलाई सदुपयोग गर्ने र त्यसलाई औषधिको रूपमा ग्रहण गर्ने, चाडपर्वमा त्यसलाई एउटा सगुनको रूपमा प्रयोग गर्ने चलन पनि छ। त्यो रीतिरिवाजलाई म भयङ्कर सम्मान गर्छु। तर त्यो मादक पदार्थको रूपमा अनियन्त्रित सेवन गरेर विशेष गरी रक्सीको स्विमिङ पुलमा डुबेर चेलीहरूको इज्जतमाथि धावा बोलेर कोही महानायक वा नायक हुन सक्दैन। राजेश हमालको अथवा दयाहाङको व्यक्तित्व किन उचाइमा छ भने उहाँहरूले आफ्नो व्यक्तित्व कृतित्वलाई मेन्टेन गर्नुभएको छ। गर्न सक्नु पऱ्यो नि। किशोर खतिवडाजी नाम किशोर तर उमेर युवा पनि काट्न थालिसक्नुभयो। तर अब प्रवृत्ति त किशोरै चञ्चलले देखियो। दारीजुङ्गा फुलिसके, हेर्दा अक्षय कुमार जस्तो देखिने, तर व्यवहार त्यस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट रूपमा भनिदिन्छु कि यहाँनिर अब बाहुनका छोरा डाउन हुन सक्छन्, ऋषिमुनि शिशिमुनि पुग्न सक्छन्, तर संस्कार र कर्मले मान्छेलाई उचाइमा पुर्याउने हो। त्यो चाहिँ किशोर खतिवडाज्यूसँग देखिएन। अब लक्ष्मी गदाल बहिनीको सवालमा भन्दा चाहिँ उहाँले पनि बुद्धि पुर्याउनु भएन। उहाँको पनि कमजोरी छ। पहिलो गल्ती किशोरजीकै छ। मैले उहाँकै अगाडि पनि भन्दै आएको छु, टेलिफोनमा पनि अहिले पनि कुरा गरौँला लक्ष्मीजी र किशोरजीसँग। र दोस्रो कमजोरी भनेको उहाँको छ, किनभने अलरेडी विवाहित भनेर पुष्टि भइसकेको छ। त्यतिखेर थाहा थिएन भनिराख्नु भएको छ त उहाँले त। थाहा पाउनु त्यतिखेर सम्बन्ध नयाँ चरणमा थियो, त्यतिखेर मलाई थाहा भएन, अहिले आएर चाहिँ थाहा भयो भनिराख्नु भएको छ। थाहा पाउनु पऱ्यो नि त, चङ्ख हुनु पऱ्यो, बुझ्नु पऱ्यो। बिचरा अब 16-17 वर्षको टिनेजको उमेरको बिचरीलाई के थाहा बोलालाई फकायो। थाहा हुँदैन उनको घर, उनको सम्बन्ध के छ, किशोरको कहाँ छ भन्ने कुरो त थाहा पाउनु पर्ने हो। त्यस कारणले गर्दाखेरि यसमा कुरा के छ भने अहिले लक्ष्मी बहिनीले पनि कुरा फेरिरहनु भएको छ। पित बिनाको लोटा जस्तो देखिएको छ। हामीले लक्ष्मी बहिनीको पक्षमा आवाज बुलन्द गऱ्यौँ। अस्ति मैले लक्ष्मी बहिनीलाई बोलाएँ, उहाँ आउन तयार हुनुभयो। न्यायको लागि तपाईँलाई हामी साथ दिन्छौँ, मिडियाकर्मी हामी सबैले भन्यौँ। अब उहाँ आउनुभयो, बिच बाटोबाट मोडिनु भयो, अहिले उहाँले कुरा फेर्न थाल्नुभयो। अहिले त उहाँले भन्नुभएको छ 16 श्रृङ्गारले युक्त भएर गरगहना झपक्कै लगाएर मेरो किशोर कहाँ छौ तिमी भन्दै अब बाटो हेर्दै उहाँ एउटा झुटो प्रतीक्षामा त्यो समय गुजार्नुभयो। आखिर त्यो एउटा नाटक नौटङ्की मात्रै थिएन, इमोसनल अत्याचार थियो। कसैको सिउँदोमा सिन्दुर भर्ने सङ्कल्प दिएर अनि एकाथरी मान्छेको, एकाथरी कलाकार अथवा विभिन्न सामाजिक क्षेत्रका मान्छेहरू र नैतिकताको बिचमा गोरु बेचेको साइनो पनि छैन, नदीको दुई किनार जस्तो। त्यहाँ नाटक भनिरहेका छन् मान्छेले। नाटक भनेको त एकछिन हेर्नुहोस्, रुनुहोस् अथवा हाँस्नुहोस् छुट्टै कुरा हो, त्यो सिद्धिन्छ। आँखाको तिरिमिरी त्यो सिन पनि त्यो जुन दृश्य त्यो इमोसनल अत्याचार हो, त्यो पनि नाटक नै हो, चलचित्र रच्न खोजेको भन्ने हो। अहिले किशोरजी आफै हस्पिटलाइज हुनुभएको भन्नुभएको छ। अब उहाँको स्वास्थ्य लाभको कामना गरौँ। लक्ष्मीजीलाई पनि चक्कर लाग्यो अरे, चक्कर कि गोल चक्कर हो यो। अहिले फेरि लक्ष्मीजीले कतिपय मिडियाको सिन्डिकेटमा पसेर ओहो मैले त वास्तवमा किशोरजीलाई चिन्न सकिनछु, मलाई पो प्रयोग गरेछन्, किशोरजी ठिक भन्न थाल्नु भएको छ। अब तपाईँ कसको पक्षमा बोल्ने? जसको लागि, जसको न्यायको लागि तपाईँले आवाज बुलन्द गर्नुहुन्छ त्यही तपाईँलाई साथ दिँदैन। ओके, अब जीवन सर, विशेष गरेर यो केसलाई लिएर कतिपयले चाहिँ जस्तो यहाँले अघि केही सङ्केत झल्काउनु भयो, जातको प्रश्नहरू पनि आइरहेको छ। जस्तो लक्ष्मीले आफूले चाहँदै पनि किशोरले नस्वीकारेको अर्थात् परिवारले चाहिँ स्वीकार्दैन भन्ने कुराहरू गरेको भन्ने कुराहरू पनि आइरहेका छन्। के भन्न चाहन्छु त? पहिलो कुरा त के हो भन्दाखेरि यो एउटा चाहिँ विशेष वर्ग विशेष वर्णकै मान्छे भएको, विशेष समुदाय भएको भए यो कुरा यति धरातलमा आइपुग्दैन थियो। तर के भयो भन्दाखेरि भनेपछि लक्ष्मी गदाल पनि लक्ष्मी खतवडा भइदिएको भए त्यो त के अरे 100% हो। किन भन्दाखेरि अहिले अब बाधा के आइपर्यो त भन्दाखेरि अर्को कुरो आफ्नो समुदायले नस्वीकार्ने, आफ्नो परिवारले नस्वीकार्ने कुरा आयो। किशोरजी आफै फेरि विवाहित भन्ने कुरा पनि आयो नि त। त्यसो भएकोले गर्दाखेरि पनि अब अर्कोतिर किशोरजीलाई बहुविवाहको मुद्दा पनि लाग्ने कुरा आए जस्तो देखियो हैन। किन भन्दाखेरि मलाई त थाहा थिएन त यो विषयमा। ऊ बहुविवाहको केस पनि लाग्ने भयो। दोस्रो कुरा के हो भन्दाखेरि उस एक्सेप्ट गर्दाखेरि पनि एउटा चाहिँ दलित
समुदायको पर्यो। त्यसो भएकोले त्यहाँ चाहिँ के छ भन्दाखेरि अर्को कुरा केही अभिव्यक्तिहरू पनि कतै कतै सामाजिक सञ्जालमा मैले देख्दाखेरि चाहिँ एउटा दलित समुदायकै भएकोले गर्दाखेरि पनि एक्सेप्ट भएन भन्ने खालको कुरा पनि आछन्। अब यस त्यसो हुँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि कुनै न कुनै अब एकछिनको लागि जवानी चल्ने होइन, जवानी चल्ने अब चाहिँ 3 वर्षसम्म चाहिँ मोजमस्ती गर्दा सबै चिज चल्यो नि त, खायो होला, पियो होला, मोजमस्ती गर्यो होला, सबै चिज गर्यो। तर अहिले आएर चाहिँ फेरि जात समस्या आयो नि त भनेपछि मानसिकता किशोरजीको मैले अन्तर्वार्ताहरू विगतको अन्तर्वार्ताहरू हेरेको थिएँ। म त जातीय विभेदलाई मुक्त बनाउनुपर्छ भनेर म अभियन्ता हो भनेर चाहिँ भनिराख्नु भएको थियो। तर अहिले आइसकेपछि त उहाँको असली औकात त देखियो नि त किशोरजीको। किन भन्दाखेरि उहाँको धरातल अब त धरातल त देखियो, किनभने उहाँले चाहिँ जति पनि विगतमा जति पनि आफ्ना चाहिँ आवाजहरू बुलन्द गरिराख्नु भएको थियो त्यो त ढोङ रहेछ नि त एउटा। र एउटा चाहिँ अब लक्ष्मी गदाल बहिनीको कुराको सवालमा के छ भन्दाखेरि ऊ एउटा चाहिँ नारी हो होइन, नारी भएकोले अब हामी सम्मान नै गर्नुपर्छ। र अर्को कुरा के भने नारीहरू चाहिँ प्रायः जसो के हुन्छ भने अलिकति भावुक हुन्छन् होइन, भावुक भइसकेपछि अलिकति जस्तो पुरुषहरू चाहिँ नेपाली समाजमा अलिकति पुरुष प्रधान भन्ने गरिन्छ। त्यसो भएकोले गर्दाखेरि पुरुषहरूले चाहिँ अलिकति त्यो खालको चाहिँ एउटा मौकाको फाइदा लिने गर्दछन्। र किशोरजी आफै चाहिँ फिल्म इन्डस्ट्रिजको एउटा चाहिँ भनौँ न पब्लिक फेस नै हो नि त, कम्तीमा पब्लिक फेस भइसकेपछि उहाँले विचार पुर्याउने बुद्धि पुर्याउनु पर्ने, विचार पुर्याउनु पर्ने कुरा हो होइन। र अहिले चाहिँ यो टोटली के छ भन्दाखेरि नेपालको चाहिँ फिल्म इन्डस्ट्रिजमा सामान्य कुराहरू तिग्राको चर्चा हुने कुरा त विगतमा छँदैन थियो। र चाहिँ अब के अरे चाहिँ पैसा हुनेले चाहिँ पैसै तिरेर चाहिँ फिल्ममा खेल्ने अथवा हिरो हिरोइन बन्ने चाहिँ यो यस्ता खालका चाहिँ घटनाहरू आइ नै रहन्थ्यो। र अब यो विभिन्न खालका यस्ता चाहिँ प्रोपगान्डाहरू यस्ता खालका चाहिँ घटनाहरू पनि नआएको होइन। तर अहिले के आयो त भन्दाखेरि विशेष गरेर मैले बोल्नु पर्ने कुरा चाहिँ के हो भने जातकै आधारमा कसैलाई पनि अपमान गर्न मिल्दैन, पाइँदैन के। र ल ठिक छ, एउटा ऊ शिल्पी अथवा दलित भनेर चाहिँ जो शोषित उत्पीडित समुदायबाट हो नि त, उत्पीडित समुदायको भएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा के अरे चाहिँ उहाँलाई चाहिँ हामीले सपोर्ट गर्ने एउटा ठाउँ भयो। तर फेरि जस्तो अघि पुण्यजीले के अरे हाम्रो पुण्य सरले भन्नुभयो, पुण्य सरले भने जस्तै कतिपय कुराहरू चाहिँ अब लक्ष्मीकै मैले के अरे चाहिँ भन्नुपर्दाखेरि त्यो दुधले नै नुहाएको भन्न चाहिँ मिल्दैन फेरि होइन। त्यसो भएकोले चाहिँ मैले के भन्छु भने सिधा कुरा चाहिँ स्पष्ट तरिकाले भन्नुपर्दाखेरि केही हदसम्म चाहिँ यता चाहिँ त्यो बहिनीको पनि गल्ती होला। तर सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने एउटा त्यस्तो एउटा सामाजिक एउटा चाहिँ व्यक्तित्व र एउटा चाहिँ पब्लिक फेस भइसकेको मान्छेले चाहिँ विचार पुर्याउनु पर्ने कुरा चाहिँ हो। र अहिले जुन चाहिँ किशोरजीको अवस्था आयो नि त, यो अवस्था भनेको उहाँ आफैले सिर्जना गरे। मैले सुने अनुसार चाहिँ किशोरजी चाहिँ कहाँ चाहिँ विसेवन गर्नुभयो भन्ने खालको कुरा पनि आएको छ मिडियामा। सत्य तथ्य के हो मलाई थाहा छैन होइन, आत्महत्याको प्रयास चाहिँ भयो भन्ने खालको कुराहरू पनि आछन्। के हो भन्दाखेरि यो आफैले गरेको चाहिँ एउटा गल्तीको होइन सजाय उहाँले चाहिँ भोगिराख्नु भएको छ भन्ने मलाई लाग्छ। अब पुण्य सर विशेष गरेर यो केसमा त निरन्तर तपाईँ फलोअपमै हुनुहुन्छ, विशेष गरी लक्ष्मी बहिनीसँग पनि भेट भयो हजुरको होइन? भेट भयो, टेलिफोनमा कुराकानी भयो। उहाँले यहाँले अघि जुसुक एउटा कुरा चुहाउनु भयो कि अहिले कुरा फेरिराख्नु भएको छ, कसैको लयमा बहकिएर मैले चाहिँ किशोरलाई नराम्रो आरोप लगाएँ होइन, उहाँ त एकदमै दुधले दुहेको जस्तो मान्छे होइन, एकदम देव महादेव जस्तो मान्छे भनेर चाहिँ कुरा फेरिराख्नु भएको छ भन्दै हुन्थ्यो। यो अलिकति प्रश्न पार्नुहोस्। तपाईँका यी क्यामेराहरू वास्तवमा सामाजिक रूपान्तरणका साधनहरू हुन्। तपाईँहरू जस्तो पढिराखेको इमान्दार र भ्युजको पछाडि नकुद्ने समाज रूपान्तरणको पक्षमा दरोखरो आवाज वकालत गर्ने र जातीय वर्गीय मुद्दालाई पनि सही ढङ्गले समाधान गर्नको निम्ति अगाडि बढिरहेको साँच्चै एउटा रूपान्तरणकारी साथीहरूसँग स्वस्थ डिबेट गर्दाखेरि म पनि सन्तुष्ट भएको छु। जहाँसम्म मलाई लाग्छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले मुनामदनमा लेख्नु भएको थियो। हाम्रो संविधानले एउटा वर्जित अपराधको कोटीमा राखेको छ जातीय विभेदलाई।
होला त्यो खालको मानसिकता ह्याङओभरले कतै न कतै काम गरेको होला। सांस्कृतिक चिन्तनका प्रभावहरू, त्यसका जराहरू किशोरजीको दिमागमा पनि गाडिएको होला। तर एउटा कुरो चाहिँ म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि यो मामिलामा आर्थिक कुरोले पनि काम गरेको छ। यदि लक्ष्मी बहिनी आर्थिक रूपमा बलियो हुनुहुन्थ्यो, धनीमानी हुनुहुन्थ्यो भने त्यहाँ जातीय कुरालाई माइनस गरेर उहाँ आफैमा एउटा अध्ययन गरेको प्रबुद्ध व्यक्ति हुनुहुन्छ। उहाँ एउटा आफ्नो विचार दृष्टिकोण हामीलाई मन परोस् नपरोस्, मेरा पनि कुरा उहाँलाई मन नपर्न सक्छ। भोल्तीहरूको एउटा भनाइ छ नि, फ्रान्सेली विश्वप्रसिद्ध दार्शनिक, मलाई तपाईँको तर्क मन नपर्न सक्छ, असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु। बादशाहलाई उनले भनेका थिए, महाराज तपाईँको तबेलामा बाँधिएका 90 घोडाहरू नालायक छन्, मुक्त गरिदिनुहोस्, 10 घोडा काफी छ। उहिले त्यो कुरा बुझेनन्, भुइँमा थिए, आई एम द स्टेट भन्थे। पछि आफै पतन भएपछि बल्ल 90 घोडा भनेका उही ज्ञानेन्द्रका इर्दगिर्दमा आसेपासे छैनन्। भारतीय दलाली गर्दा पनि, योगी र मोदीको धुपधुवार गर्दा पनि, अनि कोरोना लाग्दा पनि उपचार नगर्ने, त्यस्तो अवस्था पनि महाराज की जय। हाम्रा नेताहरू चाहिँ भारतमा उपचार गर्न जाँदा पनि मण्डलीहरू ढुङ्गा हान्न जाने, योगी र मोदीको दलाली गरेर देशमा धार्मिक र जातीय लडाइँ निम्ताउनको निम्ति जाँदाखेरि उनीहरूलाई मनपर्छ हिन्दू सम्राट चाहिन्छ भने त्यो एउटा छ नि के आदित्य कि के भन्ने नाम हो, त्यसलाई राजा चाहिन्छ भने उतै एउटा नारायण नीति बनाएर उतै शिल्पेज बनाइदिए भइगयो नि। शिल्पी समुदायले त्यहाँ पनि शिल्पेज बनाउँछ, अथवा हामी नै पठाइदिउँला, यहीँबाट पठाइदिउँला शिल्पेजको मोह छ भने। तर हामीलाई भुटानी भन्दा तल्लो स्तरको राजा चाहिएन, देशमा गणतन्त्र आएको छ। यो मैले कहाँ प्रसङ्ग जोड्न खोजेको हो भने अब हामी कुन आधारमा डिबेट गरिरहेका छौँ भन्दा आर्थिक कुरो प्रमुख हुँदो रहेछ। वर्गलाई पनि हिजो जातीय विभेद गर्दा पनि आर्थिक आधार बनाइएको धेरै कुराहरू छ। र आज म हेर्छु अब सहर बजारमा बसेर शिल्पी काम गर्ने, सुनको धन्दा काम गर्नेहरू धनीमानी छन् भने ब्राह्मण परिवारले पनि सहजै स्वीकार गरेको। ब्राह्मण क्षेत्री अथवा अझ भन्ने हो भने साँच्चै भन्ने हो भने मङ्गोलियन राई लिम्बू मङ्गोलवासीहरूले पनि दलित भन्ने बित्तिकै अलिकति हिचकिचाएको अवस्था देखिन्छ है सर। म तपाईँकै अगाडि भनिदिन्छु, होइन, राज्यको विभेदकारी नीतिको अहिले पनि हामी शिकार भइरहेका छौँ। र त्यसैले मैले तपाईँलाई भने नि 90 वटा नालायक घोडाहरूलाई मुक्त गरिदेऊ भनेको 90 जना बेवकुफ सल्लाहकारहरूलाई ठोक्काफाल गरिदेऊ, त्यो काम छैन भनेको। ज्ञानेन्द्रका इर्दगिर्दमा घुम्नेहरू पूर्व राजा ज्ञानेन्द्रका त्यस्तै छन् नि त अहिले पनि, उनीहरू इन्डो वेस्टसँग सम्बन्धित छन्। भारत र पश्चिमाहरूको दाना पानी खाएर नेपाली राष्ट्रियता विरुद्ध झुसिलो ढकार छन्। एउटा सुखद पक्ष के भने शिल्पी समुदायको, दलित हिजो दास रैती भनिएको समुदायको एउटा बाबु, म त उहाँलाई आधुनिक जस्टिन बिबर भन्न चाहन्छु, नेपाली जस्टिन बिबर, अथवा पौराणिक कालको ध्रुवसँग तुलना गरे हुन्छ। सानै उमेरमा चम्किलो तारा भएका सचिन परियार, लोकतन्त्रको ब्युटी भनेको यही हो कि सचिन परियारको बारेमा त्यो जुन पत्रकार सम्मेलन हामीले गऱ्यौँ, अब पूर्व राजाको भ्युज 1000 आउँछ भने सचिन बाबुको 1 लाख छ। त्यसकारण त्यो दिन म्यान अफ द म्याच पुरै छायामा पर्यो के। पूर्व राजाको फिर्ती सवारी भनेर यहाँ एकाथरी चाकरहरू दासहरू रोइ कराई गरेर कोरोना सरोस् भनेर होडबाजी गरेर गएको थिए नि। ओ लोकतन्त्रको ब्युटी यहीँ नै रहेछ। लक्ष्मीजीले यति स्पेस पाउनुहुन्न थियो पहिलाको जमाना काल भइदिएको भए काल कोठरीमा लान्थे र यातना दिन्थे। त्यसकारण समय बदलिएको छ। यो सबै लोकतान्त्रिक गणतन्त्रमा हामीले रगत पसिना आँसु बगाएको कुराको परिणाम हो। तर पनि के कुरा हो भने यो मामिलामा वास्तवमा भन्ने हो भने बीचमा अरूले खेलेका छन्। बीचमा म ग्यारेन्टी गरिदिन्छु कतिपय मिडियाले पनि सिन्डिकेट लगाएको छ र कतिपय मानिसहरू दुई पक्षलाई मिल्नै नदिने, विवाह हुनै नदिने। विवाहको कुरो त फेरि के छ भने पुरानो सम्बन्धलाई स्विच अफ नगरिकन अथवा अंश बन्डा गरेर भिन्दा छुट्टा भिन्दी नभइकन अंश बन्डा गरेपछि पाचुके सोसर मानियो, कानुन अनुसार आफ्नो पत्नीसँगको सम्बन्ध समाप्त नपारिकन अर्को सम्बन्ध गाँच्न सकिँदैन। निखिल उप्रेतीले केही वर्ष अगाडि त्यही भुल गरेका थिए, तर हामी बेवकुफ छौँ। निखिललाई अहिले मोटिभेसनल स्पिकर भनेर मान्छेले भनिरहेका छन्, जबकि निखिलको कुरा धेरैलाई। अब यो केसमा यसको ठ्याक्कै समस्याको सोल्युसन चाहिँ तपाईँको सन्देश, तपाईँको सकारात्मक सन्देश के रहन्छ? यसो गरौँ न, एकचोटि दुवै पक्षलाई फोन गरौँ, प्लिज के रहेछ लेटेस्ट अपडेट यो है त, अनि उहाँको कुरा सुनौँ अनि हामी सोल्युसनमा जाउँला।
ल मैले पहिला फोन यो अफ गरेको होइन, अफ गर्न लगाइएको, यसको पुष्टि अहिले गरिदिन्छु। कसले लगाइयो म भन्छु तपाईँलाई, किशोरजीलाई गरौँ है त। ल दुवैजनाको अफ छ। फेरि साथीहरूले असली नम्बरमा गरे कि गरेन शङ्का होला। म फोन नम्बरको बारेमा थाहा पाउनेहरूलाई अलिकति सङ्केत दिन्छु। उहाँको नम्बर 41बाट सुरु हुन्छ र 522मा अन्त्य हुन्छ। यति भइसकेपछि हो भन्ने कुरोमा बुझ्नेहरू विश्वस्त भइहाल्नुहुन्छ। किशोरजीको लक्ष्मी बहिनीको फोन चाहिँ कतिबाट सुरु हुन्छ भने यस्तो पनि चाहिँदो रहेछ कि फेरि हाम्रो समाज चाहिँ अनावश्यक शङ्कालु हुँदै गएको छ। उहाँको नम्बर चाहिँ सुरु हुन्छ 49बाट 9849बाट र अन्तिममा 739 छ। बिचको दुईवटा नम्बर किन भन्दिनँ भने सार्वजनिक रूपमा अर्काको नम्बरलाई सार्वजनिक गर्नु हुँदैन। एनिवे अब यो तपाईँले र यो फोन अफ गर्न लगाएको सिन्डिकेटधारीहरूले अहिले जुदाउने बजाउने उनीहरू नै थिए, मिलाइदिने पनि उनीहरू नै भनेर गएका छन्। र यो समाजको अहिलेको पछिल्लो परिस्थिति परिदृश्य के देखिएको खुलाइदिनुहोस् सर। अत्यन्तै मिडिया न्यायाधीश, मिडिया झगडियाहरू बोलाउने, सबै गर्ने, कानुन हातमा लिने, अनि त्यसपछि जुदाउने बजाउने मिल्न खोज्नेलाई पनि 3 दिन नमिल्नुहोस्, 3 दिनसम्म कन्टेन्ट बन्छ भन्ने यस्तो पनि मैले देखेँ। मिडियाले नै यो उचालेको उहाँलाई सिन्डिकेट लगाएको छ। सिन्डिकेट लगाएको छ। यो केस यसरी चाहिँ मिडिया मात्रै छैन, यहाँ अरू तपाईँहरूको 3 फ्याक्टर पनि छ। त्यो चेलीलाई डिप्रेसन हुन त म आफै आत्महत्या गर्न बाध्य हुन लागिसकेँ, डिप्रेसनमा पुगेँ भनेर खतिवडाजीले भन्नुभएको छ। त्यसकारण यहाँ धेरै पक्ष छ, यहाँ अलिकति विभेद भयो जस्तो छ। मलाई बढी सोध्नु हो, उहाँलाई पनि सन्तुलन मिलाउनुहोस्। ओके, अब जीवन सर उहाँले अलिकति संवेदनशील चिज खोल्नुभयो होइन पुण्य सरले। अब उहाँसँग त्यसको जस्टिफाई गर्ने कुराहरू त होला होइन भोलिको दिनमा। अब मिडियाले उचाल्दैमा उचालिने, पछाड्दैमा पछाडिने, 3 वर्षसम्मको गोप्य सम्बन्ध चाहिँ बाहिर निकाल्नुहोस् भन्दैमा चाहिँ उहाँहरू दुईजनाले निकाल्ने भन्ने कुरा त हुँदैन होला नि। यसले समाजलाई ठ्याक्कै चाहिँ सन्देश दिने के दिने, यसको म्यासेज के दिने समाजलाई? यो चाहिँ कस्तो भन्दाखेरि जो हाम्रो पुण्य सरले जति कुराहरू चाहिँ गर्नुभयो त्यो कुरामा केही सत्यता पनि हुनसक्छ। मेरो भ्यू अफ पोइन्टबाट चाहिँ के म चाहिँ देख्छु भन्दाखेरि जो अहिले फोन स्विच अफ छ अथवा स्विच अफ गर्न लगाइयो अथवा मिडियाले चाहिँ यो के अरे चाहिँ उचाल्यो अथवा पछाड्यो भन्ने कुरा भन्दा पनि पहिलो कुरा सुरुवात चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ हेर्नु पऱ्यो नि त होइन। जस्तो लक्ष्मी गदाल चाहिँ मिडियामा आउनुपर्ने चाहिँ बाध्यता के हो त? कसैले चाहिँ त्यो सम्बन्ध चाहिँ कसै पनि मिडियाले नै ल्यायो भन्नुहुन्छ होइन? मिडियामा त उनीहरू नआइकन त यो मिडियाले ल्याएन नि त पहिलो कुरो। होइन सर, यसमा होइन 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 एकछिन मलाई पनि अलिकति कुरा राख्नु छ। होइन, तपाईले मिडियाले चर्काएको विषयवस्तु अहिलेसम्म हजुरले राख्नु पनि त होइन। अलिकति म राय राख्छु, मिडियाले यसलाई अलिकति चर्काएकै हो। मिडियाले चर्काए भन्दा चोट तुझे लगता तो दर्द मुझे, एउटा गीत छ नि, चोट तुझे लगता तो दर्द मुझे होता है गर्न त पाइँदैन नि त। पुणे सरले चाहिँ के अरे मिडियाले मात्र उचाल्यो भन्ने कुरा मात्रै भनेको छैन। यस्तो पहिलो कुरो लक्ष्मी चाहिँ गदाल चाहिँ मिडियामा नआइकन चाहिँ मिडियाले चाहिँ कसरी उचाल्छ ल भन्नु त मलाई। लक्ष्मी गदाललाई यो समस्या उनले ल्याउनु पर्ने समस्या मिडियामा होइन। पहिलो ल्याउनु पर्ने समस्या समाधान गर्ने हो यो। सुन्नु न, यसमा मेरो मत पनि त्यसलाई चाहिँ समस्या समाधान गर्ने नगर्ने भनेको उहाँहरूको कुरा हो र यसलाई मिडियामा ल्याउने कि नल्याउने भने पनि उहाँहरूकै कुरा हो नि त। उहाँहरू आफै चाहिँ मिडियामा ल्याउनुहुन्छ त। मिडियामा ल्याइसकेपछि मिडियाले उचाल्यो भन्न त पाएन नि त फेरि। होइन, मिडियाले भनेको त अब मिडियालाई कन्टेन्ट चाहिएको हुन्छ लगेर जान्छ नि, के ठुलो कुरो भएर। सुरुमा ल्याउने त आफै हो नि त। समस्या बल्झाए त कसले त? आफैले बल्झाएको। यो मिडियाको दोष पनि होइन नि, किनभने मिडियाले दोष त छैन। मिडियाको होइन अलिकति के छ भने मेरो पनि आफ्नै मत छ के, मिडियाले पनि सिन्डिकेट लगाउँछ, फलाना तिलाना ढिस्काना काम गर्नु, यसो गर्नु उसो गर्नु। तपाईहरु जस्तो सबै असल मिडिया छैन यहाँ। त्यो चाहिँ पुण्य सरले आरोप लगाउनु भएको मात्र होला, यसको कुनै यथेष्ट प्रमाण त तपाईसँग छैन होला? प्रमाण बोक्ने के म उकिल हो, तपाईँ न्यायाधीश हो,
अनि यसरी जुटो आरोप त लाउनु भएन नि सर। मिडियाले न्यायाधीशको भूमिका निर्वाह झुटो आरोप कसरी हुन्छ? मसँग तथ्य छ, सत्य छ, फ्याक्ट फाइन्डिङ गर्छु, म फ्याक्ट चेक गर्छु। ओके ठिक छ, त्यो पुण्य सरले पक्कै पनि भोलिको दिनमा त्यो तथ्य पक्कै पनि सार्वजनिक गर्नुहुन्छ नै हामीलाई विश्वास छ। अब मैले ठ्याक्कै कोट गर्न खोजेको कुरा चाहिँ नि जीवन सर होइन, मैले एउटा सफलताको सूत्र सिकेको छु कि 90:10 होइन। 90 तपाईँ जहिले पनि आफू बन्नुहोस्, 10% मात्रै अरूको सहारा लिनुहोस्। उकालो चढ्दै गर्दाखेरि लाठीको सहारा भनेको 10% मात्रै हो कि। यो सिद्धान्त लागू भएन भने मान्छे त चुल्लुमै गयो नि। यो हिसाबले मिडियालाई जसरी चाहिँ अहिले पुण्य सरले भने जस्तो मिडियाले उचाल्यो, मिडियाले चाहिँ यो केसलाई बाहिर निकाल्यो, मिडियाले मिलाउँदैछ, अहिले सिन्डिकेट पनि लगाउँदैछ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो उचालिने थेचारिने पुरै कठपुटेली जस्तो के होइन, त्यो चिज चाहिँ जो चाहिँ दुईजना व्यक्ति जोडिएको छ उहाँहरू चाहिँ कस्तो होला कि तपाईँको विश्लेषणमा कस्तो होला? होइन यो चाहिँ एकछिन मानिलिउँ, यो जो उहाँहरू दुईजनाको केस हो यो होइन, अहिले उहाँहरूको केस हो यो, अहिले उहाँहरू बिचमा चाहिँ समस्या छ। दुईजना नै अहिले चाहिँ पीडामा हुनुहुन्छ। एकजना चाहिँ पीडित भयो, एकजना पीडक भयो। एउटा पीडा दिने भयो, एउटा चाहिँ पीडा खप्ने भयो होइन, दुईवटा हुनुहुन्छ। अब उहाँहरूले सबसे पीडित चाहिँ कसलाई मान्न सक्नुहुन्छ? सबसे पीडित अब पीडाको हिसाबले त अभियसली चाहिँ लक्ष्मी गदाल पीडित छिन्, त्यो कुरा त दुई मात्रै छैन। किन भन्दाखेरि अहिलेको समयमा पनि जाति विभेद खेपिरहेको छ एउटा कुरा होइन, जातकै आधारमा पनि चाहिँ यहाँ विभिन्न खालका टिका टिप्पणी आएको छ नि। एउटा भनेको कुरामा चाहिँ तपाईँ कतिको सहमत छ? अघि पुण्य सर एउटा आर्थिक कुरा पनि मिसिएको एउटा कुरा पहिलो कुरा के हो भन्दाखेरि सुन्नुहोस् है, आर्थिक मान्छे यहाँ चाहिँ आर्थिक चाहिँ कसरी चाहिँ के अरे चाहिँ त्यसलाई चाहिँ जातीय नभइकन त्यो आर्थिक चाहिँ के भन्छ, आर्थिक चाहिँ एउटा नाकाबन्दी त हुँदैन। जस्तो एउटा बिकले एउटा बिकले खोलेको भोजनालयमा अहिले पनि चल्दैन। उहाँले भन्दै हुनुहुन्थ्यो मङ्गोल समुदायहरूले पनि यहाँ चाहिँ दलितहरूप्रति चाहिँ गिद्धे नजर हेर्छ अथवा चाहिँ नकारात्मक दृष्टिले हेर्छ, अहिले पनि विभेद गर्छ भन्नुभयो नि। यो के हो भने यसको फेरि हामीले चाहिँ यसको डिटेलमा चाहिँ हेर्नु पर्यो, यसको ऐतिहासिक ब्याकग्राउन्डलाई हेर्नु पर्यो नि होइन। त्यतिकै चाहिँ बाहिरबाट चाहिँ भनेर मात्र त हुँदैन। जस्तो यहाँ चाहिँ के भन्छ भन्दाखेरि जात व्यवस्था अहिले पनि कायम छ। जातकै आधारमा अहिले पनि धेरै मान्छे, अस्ति भर्खरै मात्र दलितलाई कुटेर मारियो नि, तपाईँलाई थाहा छैन? अहिलेको संविधानले त दिएको छैन नि त। संविधानले नदिने एउटा कुरा हो, तर कार्यान्वयन गर्ने ठाउँमा को छ त? अहिलेसम्म त उहाँहरू नै हुनुहुन्छ, तर उहाँहरूले खोइ त चाहिँ त्यो कार्यान्वयन गरेको कुरा यहाँ पनि छ नि त। समस्या त किन एकैछिन म तपाईँको के छ भने आर्थिक आधारमा उनी धनीमानी हुन्थिन् भने लक्ष्मीले अपनाउन सक्थे होइन। त्यो कुरा आफ्नो ठाउँमा गाडी घोडा महल नहुनु पनि एउटा कुरा हो नि। लक्ष्मीसँग चाहिँ होला धन सम्पत्ति नहुनु, त्यो एउटा चाहिँ उहाँसँग थिएन होला, त्यो अथवा थियो, त्यो उहाँहरूको छुट्टै पाटो भयो कि। किनभने हामीलाई चाहिँ उहाँहरूको पारिवारिक झगडामा हामी चाहिँ जानु छैन। मात्र के हो भन्दाखेरि मैले चाहिँ राख्न खोजेको कुरा अहिले पनि 21औं शताब्दीमा किन जातीय चाहिँ रूपमा चाहिँ अझै विभेद छ, छुवाछुत छ। उसले चाहिँ हिजो मिल्दाखेरि के अरे चाहिँ हिजो उसको चाहिँ जवानी लुट्दाखेरि चाहिँ आनन्दै होइन चाहिँ चल्यो होइन, त्यहाँ चाहिँ कुनै जातको प्रश्न उठेन, कुनै प्रकारको चाहिँ त्यहाँ प्रश्न उठेन होइन। एउटा कुरा के हो भने म स्पष्ट के भन्छु भने अघि पुण्य सरले चाहिँ के भन्नुभयो भने यहाँ चाहिँ मङ्गोल समुदायले पनि चाहिँ त्यस्तो गर्छ भन्ने छ नि। तर यो कुरा के हो भने नि यो चाहिँ श्रेणीगत हिसाबले र एउटा एकदमै चाहिँ भर्याङ जस्तो चाहिँ बनाएको छ क्या यो जात व्यवस्था। किन यो चाहिँ पहिला त मुलुकियनले त नेपालमा त जङ्गबहादुर राणाको मुलुकियनले त यहाँ मासिने मतवाली नमासिने होइन, पानी चल्ने मानी नचल्ने भनेर चाहिँ यसरी कानुनी विभेद गरेका थियो नि त। 500 वर्ष अगाडि त नेपालमा त जाति व्यवस्था त थिएन, जातीय छुवाछुतको विषय थिएन नि त। तर त्यो एउटा चाहिँ व्यवस्था कसरी आयो त भन्दाखेरि मुलुकियनले गर्यो, त्यसले चाहिँ सिर्जना गरेको चाहिँ एउटा जुन आजसम्म त्यसको छाप छ के। र अहिले जो मुलुकियन बनेको छ होइन, मुलुकियनले चाहिँ जातीय छुवाछुत गर्न पाइँदैन भनेको छ। यो किशोर खतिवडाज्यूले जुन त्यो त हो नि, किन हो सिधै त्यहाँ के कुरा देखियो भन्दाखेरि जातकै कुरा पनि त निस्कियो नि त। अर्को कुरा के भने उहाँले अघि नाटक भनिराख्नु भएको थियो, मन्दिरमा गएर चाहिँ त्यहाँ चाहिँ पुरै चाहिँ होइन साडी चोलो ढल्काएर चाहिँ अनि चाहिँ अब म लिन आउँछु, सिन्दुर लगाउन आउँछु भनेर चाहिँ भन्यो। तर चाहिँ त्यहाँ चाहिँ के अरे आएन भन्ने कुरा पनि आएछ नि त। अनि चाहिँ पहिला आउँछु भन्ने फेरि नआउने चाहिँ किन? त्यस्तो खालको एउटा एक प्रकारको चाहिँ ब्ल्याकमेल त गर्न मिलेन होला
होइन त्यो मैले भन्न खोजेको मलाई उहाँ पारिवारिक अब अन्तिम परिवारको छोरा दिनुलाई त एकैछिन परिवारकै कुरा गर्ने परिवारको कुरा त म गर्न चाहन्न किनभने उहाँहरूको पारिवारिक के छ कसो छ भन्ने कुरा यो परिवारको झगडामा जानै हुँदैन के यो किनभने उहाँहरूको निजी मामला हो तर मेरो कुरा के मात्र भने सामाजिक रूपमा अहिले पनि कसैलाई चाहिँ बहिष्कार गर्न पाइँदैन कसैलाई चाहिँ विभेद गर्न पाइँदैन र एउटा चाहिँ ल ठिक छ उहाँहरूले चाहिँ कहाँ गल्ती कमी कमजोरी गर्नुभयो त्यो त कानुन छ नि त हामी अदालत होइन हामी चाहिँ कुनै चाहिँ न्यायाधीश होइन हामी वकिल होइन नि त त्यसो भएकोले हामीले चाहिँ सिम्पल के कुरा मात्रमा चाहिँ भन्न खोजेको भन्दाखेरि अझै पनि 21औं शताब्दीमा नि जातकै आधारमा वर्गकै आधारमा विभेद गर्न त पाइएन नि त होइन त्यो खालको सोच त राख्नु भएन नि हामीले त्यति मात्र भन्न खोजेको है त अन्तिममा अब कन्क्लुजनमा जाउँ अब यसको ठ्याक्कै समस्याको निचोड के हुन सक्छ कुनै सठिकमा अब यसको निचोड भनेको दुई पक्षको बिचमा छलफल गर्ने निचोड त निकाल्न खोजेको हो कि जस्तो लागिसक्यो मलाई किनभने लक्ष्मीजी करिब किशोर महान हो र किशोरजीका कुरा ठिक हुन् म यो भुल पो गरेछु मलाई उचाल्ने पछार्ने काम हो भनिसकेपछि देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो हामीलाई पिछुवा अगाडि किन भन्नु उहाँले उठाएको कन्सर्न कति मजाको छ उहाँ एउटा अध्ययन गरेर बोल्ने व्यक्तित्व हो यद्यपि कतिपय कुरा उहाँले मेरो अस्वीकार गर्नुहुन्छ मैले उहाँको कुरामा विमति राख्छु हाम्रा आफ्ना मूल्य र मान्यता प्रजातान्त्रिक हिसाबले छन् तर हामी दुवै गणतन्त्र विश्वास गर्छौँ र देशमा परिवर्तन र शान्ति हुनुपर्छ भन्ने पक्षमा छौँ तर एउटा कुरा के भने अब उहाँहरूको बिचमा यो के खिचडी पाक्दैछ के बुझिन सक्नुको रहस्य भए पहिले बुझ्नै गाह्रो भयो बुझिसके भने त भ्रम पो रहेछ उल्लु बढिएन थाङ्नामा सुतिएन पेपर झेल्डल ठेल्डल भएन इमोसनली हामीलाई उल्लु बनाउने बेवकुफ बनाउने काम भएन हरि उदासीजी जीवन मङ्गलजी सर पुण्य गौतमहरूले कति बोलेका थिए इन्साफको पक्षमा न्यायको पक्षमा अनि उहाँहरू अहिले पर्लक्कै पल्टिएर अब बिहान उठ्दाखेरि एउटा कुरा सोच्नुहुन्छ या ममाथि अत्याचार भयो अब पखलास भन्ने तरिकाले मिडियामा बोल्नुहुन्छ 9 बजीतिर अनि दिउँसो आफ्टरनुन भइसकेपछि 3-4 बजे एउटाले भेट्छ बहिनी कुरो त यस्तो हो नि वास्तवमा किशोरजी धेरै ठिक मान्छे हो त्यस्तो दबङ नायक हो अक्षय कुमार जस्तो दरखर देखिनुहुन्छ उहाँ त तपाईँप्रति पोजिटिभ हुनुहुन्छ नि हो दाइ साँच्चै हात तेरी मेरो बुद्धि भन्ने लाग्छ उहाँलाई हो क्या रे भन्नुहुन्छ अनि फेरि 7 बजे तपाईँले भेट्नुहुन्छ ए बहिनी यहाँ विभेद भएको छ जातीय कारण पनि आर्थिक कारण वरिय कारण पनि छ क्या भने हो क्या रे उहाँको आफ्नो दृष्टिकोणै छैन बिचरा समस्या त्यो हो उहाँलाई म बिचरा भन्छु किनभने अब हामी जस्तो मानिससँग उहाँले नभेटेर कहाँ भेट्नुहुन्छ उहाँले जो मानिस वर्गीय जातीय समस्यालाई सही ढङ्गले समाधान गर्ने पक्षमा छ जो मान्छेले विभेदहरूलाई अन्त्य गर्नुपर्छ भनिरहेको छ हामी मिलाउँछौँ नि हरिजी म उहाँ जस्तो व्यक्तित्व हामी मिलाउँछौँ अहिले चाहिँ कसले मिलाइरहेछ त सर खासमा नमिल यो अब चान्समा डान्स गर्नेहरूको हातमा कमाल गर्ने अधिकार पुग्यो अब यसले राम्रै मेसेज दिन्छ समाजलाई राम्रो अब सोलुसन निस्कन्छ यसको एउटा कुरा चाहिँ के हो भने यो केसलाई तपाईँले यत्रो बबन्ड बनाउनु जरुरी छैन यो कारणले अमेरिकी राष्ट्रपति जो बाइडेनलाई के असर पर्ने पनि होइन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बाल हल्लिने होइन नेपालका नेताहरू सुभाष नेम्बाङदेखि प्रचण्ड कमरेड केपी शर्मा ओलीज्यूको केही बाल भाखा हुने होइन राजा समाजलाई निन्द्रा नलाग्ने होइन हरि उदासीजीलाई खाएको नपच्ने होइन पुण्य गौतमको दैनिकी बिग्रिने होइन यो आन्तरिक मामिला जीवन मङ्गल सरको जीवनमा उथल पुथल हुने होइन तर पनि त एउटा शिल्पी समुदायको दलित चेलीको कथा व्यथा हो उहाँले दुःख पाउनु हुँदैन र किशोरजी पनि कुनै समय स्थापित नआएको उहाँले पनि ट्र्याक बिराउनु हुँदैन बाटो बिराउनु हुँदैन उहाँले गरेका भुलहरू सच्याउने एउटा अवसर पाउनुपर्छ भनेर हामीले समाधान गर्न खोज्छौँ उहाँ चाहिँ जता काफल पाक्यो त्यतै चरी नाच्यो जसो जसो बाहुन बाजे उसै उसै स्वाहा गङ्गा आए गङ्गा दास जमुना आए जमुना दास शैलीमा हिँड्नुहुन्छ अनि हामीले के गर्ने तपाईँले जीवनजीले समस्याको समाधान दिन खोज्नुहुन्छ उहाँ एकछिन सुन्नुहुन्छ फेरि अर्कोले दिमाग भुटिदिन्छ लक्ष्मी बहिनीले एउटा कङ्क्रिट दृष्टिकोण बनाउनु पर्यो त्यसपछि उमेर पनि त्यस्तै होला नि त सर अब अलिकति डिसिजन गर्न सक्ने पावर होइन होला उहाँ त्यो पनि होइन त्यो पनि होला त्यो कुरालाई पनि म स्वीकार गर्छु तर मुख्य कुरो भनेको उमेरले मात्रै सबै कुरो गर्दैन सचिन बाबुको हेर्नु त तपाईँले प्रतिभा कस्तो छ उमेरले गर्दो रहेछ त के छ त नि हजुर भन्दा ठिक छ त नि भनेर उहाँले दुनियाँलाई मन्त्रमुग्ध बनाउनु भएको छ
त्यसकारण आज बाहुनका छोराहरू डाउन भएको बेला शिल्पी समुदायको इमान्दार मान्छेले अहिले मैले तपाईँलाई अघि नै भने पूर्व राजाको भ्रमणलाई पनि सचिन बाबुले छायामा पार्नु भएको थियो। यो कुरा तपाईँ ख्याल गर्नु होला। इतिहासमा फर्स्ट टाइम इन नेप्लिज हिस्ट्री यस्तो भएको छ। भूत न भविष्यन्ति, भविष्यमा त हुन्छ, भूतमा भएको थिएन। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि दुईजनालाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू।